निमा ग्याम्छो शेर्पा अखिल भारतीय गोर्खा लीगका स्वतन्त्र उम्मेदवार मेरो चुनाव प्रचारलाई निरन्तरता दिँदै आज पोख्रेबुङ नागरी धजे भेकमा आएको छु र यस भेकका समस्त जनतालाई हार्दिक अभिनन्दन चढाउँदै म मेरो विचारहरू राख्न गइरहेको छु। विशेष चुनाव 2021 को चुनाव नजिकै छ र सबै दलहरूले नै आफ्नो आफ्नो चुनाव प्रचार गरिरहेका छन् र अखिल भारतीय गोर्खा लीगले सुरुबाट नै क्षेत्रवाद र क्षेत्र दलको कुराहरू गरिरहेका छन् र यो क्षेत्रवाद र क्षेत्र दल कति महत्त्वपूर्ण छ हाम्रो लागि भन्ने कुरा जनताले बुझ्नुपर्छ र अखिल भारतीय गोर्खा लीगले सोझै भन्नुपर्दा यसपालि नो टिएमसी नो बिजेपी हाम्रो नारा नै यो छ र हामीले बिजेपी र टिएमसी होइन यहाँको क्षेत्रवाद अर्थात् क्षेत्र दललाई नै हामीले जिताउनुपर्छ भन्ने हाम्रो सोच छ र म यस भेकका जनतालाई के भन्न चाहन्छु भन्दाखेरि यसपालि तपाईँहरू भोट हाल्नु जाँदा कृपया 105 दिनको बन्दलाई नभुल्नु होला। 105 दिनको बन्दमा हामीले के गुमायौँ त्यो हामी सबैलाई थाहा छ र 13 जना शहीद भए हाम्रो भाइ बहिनीहरू 13 जना हाम्रो शहीद भए र ती शहीदको परिवारलाई पनि सोच्नु होला एकपल्ट सोचेर जनताले सही निर्णय लिनुहोला र मेरो चिना छ टर्चलाइट र यसपालि अखिल भारतीय गोर्खा लीगलाई अखिल भारतीय गोर्खा लीग जनताको लागि विकल्प हो र हामी भन्छौँ कतिपय दलहरू टिएमसीसित छन् कतिपय दलहरू बिजेपीसित छन् र स्वतन्त्र आवाजलाई जनताले चुन्नेछन् भन्ने म यहाँ म आश्वस्त छु र जनताले पनि यसपालि सही निर्णय गरेर स्वाभिमानीको परिचय दिनुपर्छ। हामी स्वाभिमानी जात भन्ने परिचय हामीले दिनुपर्छ र धेरै समय हामीले अरू दलहरूलाई दियौँ के गर्यो भन्ने कुरा त्यो मैले यहाँबाट भनिरहनु पर्दैन त्यो समस्त पहाडवासीलाई थाहा छ र जनताले सही निर्णय लिनेछन् भन्ने म यहाँबाट आश्वस्त छु। धन्यवाद।